नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। मन्त्रालय भागबण्डामा सत्ता गठबन्धनको सहमति जुटिन। आजको छलफल पनि निष्कर्षविहीन। भदौ 23 मा संसद अधिवेशन आह्वान गर्न सिफारिस। कांग्रेसमा क्रियाशील सदस्यता विवाद नमिल्दा 21 जिल्लाको वडा अधिवेशन अनियलमा। विवाद हल गर्न सभापति देउवा बाधक बनेको आरोप। वर्तमान सरकार विकास विरोधी भएको एमाले अध्यक्ष ओलीको आरोप। एमसीसी सम्झौताबारे सरकारको धारणा सार्वजनिक गर्न माग। निषेधाज्ञा खुकुलो भएसँगै बढ्यो चहल पहल। व्यवसायी खुसी। संक्रमणको जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह। र अफगानिस्तानको पन्जसिर प्रान्त कब्जा गरेको तालिबानको दाबी। नेशनल रेसिस्टेन्स फ्रन्ट अफ अफगानिस्तानले गर्यो खण्डन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकार गठन भएको झण्डै 2 महिना बित्न लागिसक्दा समेत सरकारलाई पूर्णता दिन नसकेको सत्ता गठबन्धनको बैठक निरन्तर बस्दै आएको छ। तर मन्त्रालय भागबण्डाका विषयमा सहमति कायम हुन सकेको छैन। शनिबार बसेको सभामुख सहितको बैठकले भने संसद अधिवेशन आह्वान गर्ने विषयमा सहमति गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकार गठन भएको झण्डै 2 महिना पुग्न लाग्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। सत्तारूढ गठबन्धनमा रहेका नेताहरूका बीचमा निरन्तर छलफल भने भइरहेको भए पनि अहिलेसम्म मन्त्रालयको भागबण्डामा सहमति हुन सकेको छैन। शुक्रबार र शनिबार समेत सत्तारूढ गठबन्धनका नेताहरूका बीचमा छलफल भएको छ। शनिबार बिहान भने गठबन्धनका नेताहरूले सभामुख अग्नि सापकोटा समेतसँग छलफल गरेका थिए। जुन छलफलपछि बसेको मन्त्री परिषदको बैठकले संसद अधिवेशन भदौ 23 गते आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सरकारको निर्णयअनुसार अब राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्नेछन्। साउन 32 गते संसद अधिवेशन अन्त्य गर्ने निर्णय गर्दै सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। त्यही अध्यादेशका आधारमा नेकपा एमाले र जनता समाजवादी पार्टी औपचारिक रूपमा विभाजन भएका छन्। तत्कालीन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी दल गठन भएर निर्वाचन आयोगबाट मान्यता समेत पाइसकेको छ। नयाँ दल गठन भएपछि एमाले र जसपामा रहेका तर नयाँ गठन भएका दलमा जान चाहने स्थानीय तहका जनप्रतिनिधि र प्रदेशसभा सदस्यहरूलाई भदौ 22 गतेसम्म निर्वाचन आयोगले समय दिएको छ। सरकारले भने त्यो समय सकिएको अर्को दिन संसद अधिवेशन बोलाउने निर्णय गरेको छ। सरकारले जारी गरेका अध्यादेश संसद बैठकमा पेश गरेर प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर कतिपयले सरकारले जारी गरेको दल विभाजन सम्बन्धी अध्यादेश भदौ 23 गतेसम्म निष्क्रिय बनाउने तयारी गरेको भनेर समेत भन्ने गरेका छन्। त्यसबाहेक भदौ 29 गतेभित्र अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी संसदमा पेश गरेर पारित गर्नुपर्ने भएका कारणले सरकारले भदौ 23 गते अधिवेशन बोलाउने निर्णय गरेको आकलन गरिएको छ। यस अघिको सरकारले जारी गरेको बजेट अध्यादेश लगायतका महत्त्वपूर्ण अध्यादेश समेत संसदमा पेश गर्नुपर्ने भएकाले सरकारले संसद अधिवेशन आह्वान गर्ने निर्णय गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको वडा अधिवेशन सुरु भए पनि 35 वटा जिल्लामा मात्रै पहिलो दिन अधिवेशन सम्पन्न भएको छ। शुक्रबार देशका 35 वटा जिल्लामा अधिवेशन सकिएको भए पनि अझै 21 वटा जिल्लामा भने क्रियाशील सदस्यताको विवाद समाधान हुन सकेको छैन। अमृतराज काफ्लेको रिपोर्ट। नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधान नभएका 21 वटा जिल्लामा वडा अधिवेशन नै सुरु हुन सकेको छैन। शुक्रबारबाट सुरु भएको कांग्रेसको वडा अधिवेशन अन्तर्गत 35 वटा जिल्लामा भने अधिवेशन सम्पन्न भएको छ। देशका अधिकांश जिल्लाका वडा अधिवेशनले सर्वसम्मत रूपमा स्थानीय तहको कांग्रेसको नेतृत्व चयन गरेका छन्। क्रियाशील सदस्यता विवाद समाधान भएका 56 वटा जिल्लामा शुक्रबार अधिवेशन सुरु हुने भनिएको भए पनि सदस्यता विवाद समाधान भएका 21 वटा जिल्लामा समेत शुक्रबार अधिवेशन हुन सकेको थिएन। काठमाडौँ सहित देशका कतिपय जिल्लामा भदौ 21 गते अधिवेशन सुरु हुने कांग्रेसले जनाएको छ। काठमाडौँ सहित देशका कतिपय जिल्लामा भदौ 21 गते अधिवेशन सुरु हुने कांग्रेसको दाबी छ। काठमाडौँ सहित कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा लगायतका 21 वटा जिल्लामा भने आगामी 23 गते भित्र वडा अधिवेशन सुरु गर्ने कांग्रेसको तयारी छ। कांग्रेस सभापति शेरबहादुर देउवाकै कारण क्रियाशील सदस्यता विवाद समाधान हुन नसकेको संस्थापन इतरका नेताहरूको आरोप छ।
कतिपय ठाउँमा अहिले पनि क्रियाशील सदस्यको विवाद बाँकी छ। अभूतपूर्व रूपमा यसपालि क्रियाशील सदस्यको समस्या आयो, पार्टीभित्र ल्याइयो। पार्टीभित्र वास्तवमा यसले गर्दा हाम्रा निष्ठावान साथीहरू, हजार नेपाली काङ्ग्रेसका निष्ठावान कार्यकर्ताहरू पीडित भएको पनि अनुभव गर्नु परिरहेको छ। त्यसलाई रक्षाको लागि पनि धेरै ठुलो सङ्घर्ष। पार्टीमा पारदर्शी ढङ्गले क्रियाशीलको वितरण होस्, पार्टीमा न्यायिक ढङ्गले पारदर्शी ढङ्गले वैधानिक तरिकाबाट पार्टीको यो चाहिँ अधिवेशन सम्पन्न होस् र त्यसमा चाहिँ कुनै किसिमको हाराफेरी हुन नपाओस् भनेर पनि हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आएको छ। क्रियाशील सदस्यता विवाद समाधान भइ नसकेका 21वटा जिल्लामा समेत भदौ 23 गते अघि नै वडा अधिवेशन सुरु गर्ने काङ्ग्रेसको तयारी छ। काङ्ग्रेसले महाधिवेशन भदौ 23 गते भित्रै सुरु गर्नुपर्ने संवैधानिक बाध्यता रहेका कारण शुक्रबारबाट वडा अधिवेशन सुरु गरेको हो। शुक्रबार वडा अधिवेशन सुरु भएका र नभएका जिल्लामा समेत भदौ 27 गते स्थानीय तहको नेतृत्वका लागि अधिवेशन गर्ने दाबी काङ्ग्रेसको छ। संस्थापन पक्षले भने वडा अधिवेशनमा उत्साहपूर्ण सहभागिता देखिएको बताएको छ। भाद्र 18 गतिबाट प्रारम्भ भएको छ। कोभिडका कारणले हामीले पटक कार्यतालिका परिवर्तन गर्नु पर्यो। अब झन्डै 2 वर्ष हुन थालिसक्यो कोभिड प्रवेश गरेको। त्यसबिचमा महिनौसम्म लकडाउन र निषेधाज्ञा भयो। त्यो कारणले अधिवेशन धेरै अगाडि गर्ने चाहना हुँदाहुँदै यो भाद्र 18 गतेबाट अन्ततोगत्ता यो सुरक्षालाई मध्यनजर राख्दै साथीहरू चाहिँ होमिनु भएको छ। अत्यन्त उत्साहपूर्ण सहभागिता भएको छ। बाँकी जिल्लाहरूमा पनि चाँडै टुङ्गेर त्यहाँ पनि अधिवेशन प्रारम्भ हुन्छ र अन्ततोगत्ता मङ्सिर 9, 10, 11, 12, 13मा अन्तिम चरणमा महाधिवेशन केन्द्रीय समितिको निर्वाचन सम्पन्न हुन्छ। काङ्ग्रेसको केन्द्रीय महाधिवेशन आगामी मङ्सिर 9 गतेदेखि 12 गतेसम्म काठमाडौँमा गर्ने निर्णय काङ्ग्रेसले गरिसकेको छ। काङ्ग्रेसको नेतृत्वका लागि अहिलेसम्म उपसभापति विमलेन्द्र निधि, कल्याण गुरुङले उम्मेदवारी घोषणा गरिसकेका छन्। त्यसबाहेक नेता गगन थापाले महामन्त्रीको उम्मेदवारी घोषणा गरेका छन्। वर्तमान सभापति शेरबहादुर देउवा समेत आगामी महाधिवेशनमा सभापतिको उम्मेदवार हुने निश्चित जस्तै भएको बताइएको छ। तर संस्थापन इतर समूहबाट भने अहिलेसम्म उम्मेदवारी घोषणा हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा डडेलधुरा संवाददाता हर्क चन्द हुनुहुन्छ। हर्कजी, हजुर जयन्तीजी, नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको वडा अधिवेशन भएको 35वटा जिल्लामा मात्रै वडा अधिवेशन सम्पन्न भएको छ। 35वटा जिल्लामा वडा अधिवेशन सम्पन्न भइसक्दा प्रधानमन्त्रीको गृह जिल्लामा चाहिँ हुन सकेन, यसको कारण के हो? जयन्तीजी, नेपाली काङ्ग्रेसको आसन्न 14औं अधिवेशन महाधिवेशन र डम्बरा जिल्लाको 7औं अधिवेशन जुन 18 गते हुनुपर्ने थियो त्यो डम्बरा जिल्लामा हुन सकेको छैन। देशकै प्रधानमन्त्री रहेका, सरकारको प्रधानमन्त्री समेत रहेका र पार्टीको केन्द्रीय सभापति रहेका शेरबहादुर देउवाको जिल्लामा तोकिएको समयमा अधिवेशन हुन सकेको छैन। र दोस्रो कुरा, देउवाको जिल्लामा अधिवेशन नहुनुमा क्रियाशील सदस्यहरूमा विवाद रहेको कुरा भन्ने हामीले बुझेका छौँ। हिजो मात्रै देउवाको जिल्लामा रहेका पार्टी सभापति कर्ण मल्ललाई हामीले सोधपुछ गर्दा उहाँको पार्टी कार्यालयमा गएर बुझ्दाखेरि क्रियाशील सदस्यहरूको विवादका कारणले नै 18 गते हुनुपर्ने जुन अधिवेशन थियो त्यो अधिवेशन समयमा हुन सकेको छैन। हामीलाई त्यो जानकारी आएको छ। र दोस्रो कुरा, जुन डम्बरा जिल्लाबाट पार्टी सभापतिले वडा तह, पालिका तह र नगर हुँदै प्रदेश तहबाट जुन सहमति भएर क्रियाशील सदस्यहरू केन्द्रमा पठाएको थियो, त्यो केन्द्रमा पठाएका क्रियाशील सदस्यहरूलाई पुनः फेरबदल गरेको भन्ने कुरा उहाँले हामीलाई जानकारी दिनुभएको छ। 500 जति देउवाको जिल्लामा 500 जति क्रियाशील सदस्यहरूलाई हटाएर नयाँ 300 जति नयाँ क्रियाशील सदस्य थपेको कुरा भन्ने जानकारीमा आएको छ। र यो क्रियाशील सदस्य थपेर पनि डम्बरा जिल्लामा अहिलेसम्म यतिवटा क्रियाशील सदस्यहरू यथावत छन्, यतिवटा क्रियाशील सदस्यहरू
चुनावमा भाग लिन पाउँछन् यतिवटा क्रियाशील सदस्यहरू नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू छन् भनेर यकिन हुन नसकेको छ। अहिले डलन्द्रा जिल्लामा अहिलेसम्म कुनै पनि नामावली क्रियाशील सदस्यहरूको नामावली नआएको जानकारी छ जयन्तीजी। यहाँको भनाइ अनुसार प्रधानमन्त्रीको गृह जिल्लामा नै ओडा अधिवेशन सुरु हुन नसक्नुमा चाहिँ सभापति देउवा नै बाधक बनेको हुनुपर्छ पक्कै पनि, यहाँले त्यो भन्न खोज्नु भएको हो? एकदमै जयन्तीजी, अब यहाँको पार्टी सभापति जिल्लाको पार्टी सभापति कर्ण मल्लजीले जुन शेरबहादुर देउपालाई नै आरोप लगाइरहनु भएको छ। अब उनले चाहिँ जुन ओडा तहबाट पालिका तहबाट यहाँको क्रियाशील सदस्यहरू केन्द्रमा पठाएको छ, ती केन्द्रमा पठाएका क्रियाशील सदस्यहरूलाई पुनः अर्को गुटले फेरबदल गरेको भन्ने उहाँले जानकारी हामीलाई दिनुभएको छ र ती क्रियाशील सदस्यकै कारणले गर्दा यहाँको समयमै अधिवेशन पनि हुन सकेको छैन। र दोस्रो कुरा यहाँको पार्टी सभापतिले पठाएको क्रियाशील सदस्यहरू केन्द्रमा हेरफेर भइसकेपछि पार्टी सभापति स्वयं देउबाको जिल्लाको पार्टी सभापति कर्ण मल्लले केन्द्रमा गएर आफूले विरोध गरेको र धरना गरेको, त्यसरी त्यो भएको कारणले पनि ढिलाइ हुन गएको छ। र अन्तिममा पनि कुन क्रियाशील सदस्यहरू पहिले पुरानो पठाएको क्रियाशील सदस्यहरू आउँछन् कि या नयाँ थपेर आउँछन् भन्ने कुरा अन्यलमा छ डलन्द्रा जिल्लाको हकमा। र अहिले डलन्द्रा जिल्लामा 3वटा पार्टी सभापतिको आकाङ्क्षी उम्मेदवारहरू अगाडि सारिएका छन्, अगाडि मैदानमा देखिएका छन्। र जुन नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउद देउपा पक्षबाट अगाडि सारिएका छन् भने त्यसै गरी पौडेल पक्षबाट कर्णमल्ल पक्षबाट कर्णाकर भट्ट र तेस्रो धारबाट तपाईँको हरिभट्ट महाधिवेशन प्रतिनिधि हरिभट्टलाई अगाडि सारिएको छ। यसो गर्दा डलन्द्रा जिल्लामा 3वटा उम्मेदवारहरू फरक फरक धारको अगाडि सारिएका छन् सभापतिका लागि। त्यही कारणले पनि आफ्ना मान्छेहरूलाई क्रियाशील सदस्य दिने भन्ने विवादका कारण अहिलेसम्म डलन्द्रा जिल्लामा र देउबाको जिल्लामा अहिलेसम्म चुनाव हुन सकेको छैन। र दोस्रो कुरा कतिपय वडाहरूमा हिजो 18 गते 2-3वटा वडाहरूमा निर्विरोध सर्वसम्मत अगाडि सारिएका छन्, पार्टी सभापति वार्डहरू बनाएका छन् भन्ने हामीलाई खबर आएको छ। त्यो अब पार्टी सभापति बनाइए पनि क्रियाशीलको यथावत डाटा नआएकाले त्यो अहिले हामी केही पनि भन्न सक्दैनौँ भनेर यहाँ डलन्द्राको पार्टी सचिवले हामीलाई जानकारी दिनुभएको छ। हजुर जयन्तीजी, यो क्रियाशील सदस्यता विवाद मिलाउनका लागि पार्टी सभापतिले नै तदारुकता नदेखाउँदा आफ्नै जिल्लामा पनि अहिले ओडा अधिवेशन गर्न सकिएको छैन। उम्मेदवारहरू के भन्छन् यो विषयमा, कस्तो प्रतिक्रियाहरू दिइरहेका छन् उनीहरूले, यहाँसँग केही जानकारी छ? उम्मेदवार हरिभट्टजीलाई हामीले हिजो मात्रै सोधेका थियौँ उहाँको पार्टी कार्यालयमा गएरै। उहाँ तेस्रो धारमा उभिएर पार्टी सभापतिको लागि अगाडि बढिरहनु भएको छ। जुन एउटा पौडेल पक्ष र अर्को शेरबहादुर देउबाको पक्ष भनेर जुन यहाँ हाम्रो डलन्द्रा जिल्लामा 2टा धार देखिएको छ, त्यसमा पनि तेस्रो धारको रूपमा दुईटैलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने आशयका साथ हरिभट्टले आफ्नो उम्मेदवारी दिएको भन्ने घोषणा गर्नुभएको छ। र दोस्रो कुरा जुन डलन्द्रा जिल्लामा हरिभट्ट महाधिवेशन प्रतिनिधिका रूपमा पनि हुन् र उनले अहिले तेस्रो धार दुईटै धारलाई एउटैमा मिलाएर जानुपर्छ भन्ने कुरा देखाएको छ भने डलन्द्रा जिल्लाको पार्टी सभापतिले आफू पौडेल पक्ष पनि नभएको र आफ्नो उपसभापति कर्णाकर भट्टलाई अगाडि बढाएको उनले भन्दाखेरि कुनै पनि सभा सम्मेलनमा यता डलन्द्रा जिल्लाको हकमा भन्दाखेरि म देउबा पक्ष नै हुँ भन्ने र फरक अर्को धारलाई सोद्धाखेरि
उनले चाहिँ कर्णमल्ल चाहिँ पौडेल पक्षियन भनेर एकतर्फी आरोप लगाइरहेका छन्। यसो गर्दा अहिले वर्तमान जुन बलन्द्रा जिल्लाको पार्टी सभापति कर्णमल्ल हुनुहुन्छ, उहाँले चाहिँ म अबको अधिवेशनमा विमलेन्द्र निधि पक्षलाई नै म सहयोग गर्छु भनेर उहाँले खुलेरै भन्नुभएको छ र प्राय जसो उहाँ चाहिँ पौडेल समूहको कार्यक्रममा भेलामा उपस्थित भए पनि म पौडेल पक्ष होइन भन्ने उनले मौखिक रूपमा हामीलाई जानकारी गराउनु भएको छ। खुलेरै उहाँले जान सक्नु भएको छैन र यी यथावत कारणहरू, यी विविध कारणहरूले गर्दा डलन्द्रा जिल्लाको क्रियाशील सदस्यको विवाद अहिले पनि टुङ्गिएको छैन। जयन्तीजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हर्कचन्द डडेलधुराबाट। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गतको ओडा अधिवेशन सुरु भएको छ र अहिले 35वटा जिल्लामा मात्रै पहिलो दिन अधिवेशन सम्पन्न भएको छ। शुक्रबार 35वटा जिल्लामा अधिवेशन सकिएको भए पनि अझै 21वटा जिल्लामा भने अधिवेशन हुन सकेको छैन। 21वटा जिल्लामा अझैसम्म पनि क्रियाशील सदस्यताको विवाद समाधान हुन सकेको छैन। त्यसैगरी प्रधानमन्त्री तथा पार्टी सभापतिको जिल्लामा नै अहिले क्रियाशील सदस्यतामा विवाद रहेको छ। 3 धारमा उम्मेदवारहरू रहनु भएको छ र त्यसैगरी प्रधानमन्त्री तथा पार्टी सभापतिले नै यो क्रियाशील सदस्यता विवाद समाधानमा चाहिँ कुनै तदारुकता नदेखाउँदा चाहिँ त्यहाँ अधिवेशन हुन नसकेको भनेर हामीलाई हाम्रा संवाददाता हर्कचन्दले जानकारी गराउनुभयो। यसैगरी 21वटा जिल्लामध्ये समग्रमा गण्डकी प्रदेशमा पनि अधिवेशनको लागि चाहिँ ओडा अधिवेशन भएको छ। के छ गण्डकी प्रदेशमा, कसरी भएको छ, कुन कुन जिल्ला बाँकी छ, हामी हाम्रा संवाददाता सुभाष पौडेलसँग कुराकानी गर्दैछौँ। सुभाषजी, हजुर जयन्तीजी, कास्कीको समग्र गण्डकी प्रदेशको कङ्ग्रेस ओडा अधिवेशन कस्तो रह्यो, कुन कुन जिल्ला बाँकी रहे, कुन कुन जिल्लामा अधिवेशन भयो, यो विषयमा जानकारी गराउनुहोस्। जयन्तीजी, पक्कै पनि नेपाली काङ्ग्रेसको हिजो ओडाको अधिवेशन भइरहँदाखेरि गण्डकी प्रदेशका 11वटा जिल्लामा हामीले हेर्दा बागलुङ जिल्लामा भने हिजो हुन सकेको छैन। क्रियाशील सदस्यता विवादले गर्दाखेरि केन्द्रबाटै बागलुङ जिल्लालाई चाहिँ यही भदौको 22 गते गर्ने निर्णय गरेको छ भने अन्य बाँकी 10वटा जिल्लामा चाहिँ हिजै सम्पन्न भएको छ र अलिकति धेरै क्रियाशील सङ्ख्या रहेको कास्की जिल्लामा भने पोखरा महानगरपालिकामा हिजो चाहिँ 6वटा ओडामा चाहिँ अधिवेशन हुन सकेन, जहाँ चाहिँ निर्वाचनमा जानुपर्ने र समय घर्केको हिसाबले गर्दाखेरि सहमतिमा चाहिँ आजलाई चाहिँ चुनाव गराएर आज चाहिँ सबैवटा ओडामा चाहिँ सम्पन्न भएको जानकारी कास्की जिल्लाका सभापति कृष्ण केसीले भर्खरै मलाई जानकारी दिनुभएको थियो। र त्यसै कास्की जिल्लाकै रूपा गाउँपालिकाको एउटा ओडामा पनि आज चुनाव भएर चाहिँ त्यहाँ पनि सम्पन्न भएको जानकारी आएको छ। जयन्तीजी, यहाँले भन्नुभयो एउटा ओडामा चाहिँ क्रियाशील सदस्यता विवाद कायम रहँदा चाहिँ अधिवेशन हुन सकेन, ओडा अधिवेशन हुन सकेन भनेर जानकारी गराउनुभयो। कस्तो विवाद हो यो? सभापतिले आफ्नै जिल्लामा चाहिँ यो समस्या समाधानको लागि तदारुकता नदेखाउँदा चाहिँ त्यहाँ चाहिँ क्रियाशील सदस्यता विवाद मिल्न सकेको थिएन। यो तपाईँले भन्नुभयो जुन एउटा ओडा बाँकी छ त्यहाँ पनि प्रधानमन्त्री तथा सभापतिकै कारणले गर्दाखेरि क्रियाशील सदस्यता विवाद मिल्न नसकेको हो? होइन जयन्तीजी, जस्तो बाँकी रहेको कास्कीको एउटा ओडा जुन आज रूपा गाउँपालिकामा सम्पन्न भयो र कास्कीका पोखरा महानगरपालिकाका 6वटा ओडामा सम्पन्न भयो, त्यो चाहिँ सहमतिमा गर्ने प्रयास गर्दा गर्दै हिजो समय घर्किएको कारणले गर्दाखेरि आज चाहिँ चुनाव गराएर मात्रै त्यसको नतिजा प्रकाशन गर्ने भएको कारणले गर्दाखेरि आज चुनाव पनि भयो र प्रत्येक ओडामा नतिजा पनि प्रकाशन भइसकेको छ र यहाँ चाहिँ अन्य जिल्लामा गण्डकी प्रदेशका 11वटा जिल्ला मध्ये 10वटा जिल्लामा सम्पन्न भइसकेको छ। जयन्तीजी, हामीले यसरी बुझौँ कि 10वटा ओडा सम्पन्न भइसक्यो र बागलुङ जिल्ला मात्रै बाँकी छ जहाँ चाहिँ 22 गते ओडाको अधिवेशन हुँदैछ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्कीबाट सुभाष पौडेल। गण्डकी प्रदेशमा 11वटा ओडामध्ये 10वटामा चाहिँ ओडा अधिवेशन सम्पन्न भइसकेको छ र एउटा ओडामा चाहिँ 22 गते हुने भनेर हामीलाई जानकारी गराउनु भयो भर्खरै। दर्शकवृन्द, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गतको ओडा अधिवेशन सुरु भइसकेको हामीले यहाँलाई जानकारी गरायौँ, जसमध्ये
मध्ये आज 35वटा जिल्लामा मात्रै अधिवेशन सम्पन्न भएको छ भने 21वटा जिल्ला भने क्रियाशील सदस्यताको विवाद समाधान हुन नसक्दा चाहिँ भएको छैन। हामीलाई यो जानकारी गराउनु भयो र त्यसैगरी प्रधानमन्त्रीको गृह जिल्लामा पनि हुन सकेको छैन। त्यहाँ चाहिँ क्रियाशील सदस्यता विवाद अझै कायम रहेको भनेर हामीलाई जानकारी गराउनु भयो। हामीले हर्कचन्द सुभाष पौडेलसँग कुराकानी गर्यौं। अब हामी प्रदेश 2 तर्फ जाँदैछौँ। प्रदेश 2 मा हाम्रा संवाददाता हुनुहुन्छ शंकर पहाडी। शंकरजी, यो कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको ओडा अधिवेशन सुरु भइसके पनि प्रदेश 2 मा चाहिँ हुन सकेको छैन। विवाद कहाँनिर हो बताइदिनुहोस्। अवश्य पनि प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छ र यी 8वटा जिल्लाहरूको तपाईको 136वटा चाहिँ स्थानीय निकायहरूमा कुनै पनि ओडा अथवा गाउँको पालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा नेपाली कांग्रेसको यो 14औं महाधिवेशन हुन सकेको छैन। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि सदस्य कुबेर आचार्यले हामीलाई गराउनु भएको जानकारी अनुसार चाहिँ विभिन्न सीट उपभूतले सदस्यता सिफारिस गर्दा सदस्यता सिफारिसको विवादका कारण नै नेपाली कांग्रेसको यो 14औं महाधिवेशन जुन प्रदेशमा हुन नसकेको हो भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यो विवाद हल गर्न चाहिँ केही कदम चालिएको छ कि छैन, के छ अवस्था? अब उहाँहरूले जुन ओडा कमिटीदेखि जिल्ला कमिटीसम्मका चाहिँ सदस्यहरूको छनौट प्रक्रिया जुन नेपाली कांग्रेसले पार्टीले तोडेको नीति परिधिभित्र रहेर छनौट गरेर केन्द्रलाई पठाउँदाखेरि त्यहाँ पनि केही व्यक्तिहरूले आफ्ना विशेष आफ्ना विश्वास पात्रहरू अथवा आफ्ना आशीपासहरूलाई चाहिँ छलफल गर्ने विषयमा सदस्यताको निर्णयलाई छलफलमा लान नदिएपछि केही समय जुन नेपाली कांग्रेसको केन्द्रीय पार्टी कार्यालयमा धरना समेत बसेको थियो र त्यस पछाडि चाहिँ त्यसमा पुराना सदस्यहरूको सदस्य संख्यालाई यथावत राख्ने र बाँकी रहेका सदस्य संख्याहरूमा चाहिँ पार्टीको निर्णय अनुसार नै टेकेर जाने भनेर एक खालको सहमति भयो। तर सहमति भए पनि उक्त निर्णय कार्यान्वयन नभएको र 2-3 दिनभित्रमा चाहिँ नेपाली कांग्रेसको नीति विधान पद्धति अनुसार यो सदस्यता विवादलाई टुङ्गोमा पुर्याउने गरी तयारी भइरहेको र यी एक अर्कामै चाहिँ सहमतिमा आउन नसकेका कारण नै अहिलेसम्म जुन हिजोबाटै सुरु हुनुपर्ने भनिएको ओडा स्तरीयदेखि लिएर यो जुन अधिवेशन छ त्यो अहिलेसम्म हुन सकेको छैन। यो ओडा अधिवेशन हुन नसक्दा त्यहाँकै स्थानीय जति पनि प्रतिनिधिहरू छन् तिनीहरूको कारणले नभएको यहाँले जानकारी गराउनु भयो। अब चाँडोभन्दा चाँडो यो ओडा अधिवेशन सम्पन्न गर्न चाहिँ के गर्नु पर्ला, के लाग्छ यहाँलाई? उहाँहरू अब नेपाली कांग्रेसकै प्रदेश नम्बर 2 मा चाहिँ तपाईँको सभापतिका 3 जना उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूसँग हामीले केही अगाडि पनि आन्तरिकता यो विषयमा चासो राखेका छौँ। उहाँहरूले चाहिँ एकअर्कामा जुन पार्टीको विधान अनुसार पार्टीको पद्धति अनुसार चाहिँ तोकिएका सदस्यहरूलाई पास गराएपछि 2-3 दिनभित्रमा पास गराउने र सहमति गरेरै पास गराउने र पास गराइसकेपछि नेपाली कांग्रेसको चाहिँ 14औं महाधिवेशन ओडा कमिटीबाट सुरु गर्ने हामीलाई जानकारी गराउनु भएको छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शंकर पहाडी। प्रदेश नम्बर 2 को 8वटामा कुनैमा पनि ओडा अधिवेशन हुन सकेको छैन भनेर हामीलाई जानकारी गराउनु भयो। दर्शकवृन्द, नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको ओडा अधिवेशन सुरु भएको छ र 35वटा जिल्लामा मात्रै अधिवेशन सम्पन्न भएको र बाँकी 35वटा जिल्ला बाहेकका 21वटा जिल्लामा चाहिँ क्रियाशील सदस्यता लगायतका अन्य विवादका कारणले चाहिँ ओडा अधिवेशन हुन सकेको छैन र चाँडै ओडा अधिवेशन समस्या समाधान गरेर हुन्छ भन्ने आशय हाम्रा संवाददाताहरूले व्यक्त गर्नुभएको छ। अब सगरमाथा प्राइम समाचारमा बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार विकास विरोधी भएको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफू नेतृत्वको सरकारले गरेको सडक ठेक्काको प्रक्रिया देउवा सरकारले रोकेको आरोप लगाए। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गरेका छन्। उनले वर्तमान सरकार विकास विरोधी भएको आरोप लगाए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अमेरिकी सहयोग नियोग एमसीसी सम्झौताबारे सरकारको धारणा पनि माग गरेका छन्। ओलीले कांग्रेस र माओवादी केन्द्र मिलेर एमसीसी सम्झौता गरेको उल्लेख गर्दै अहिले चुपचाप बसिरहेकोमा आपत्ति जनाए।
नेकपा एमाले काठमाडौँ महानगर कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको बृहत कार्यकर्ता भेलामा बोल्दै उनले एमसीसी झुक्काएर पास गर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराए। कांग्रेस र माओवादी भएका बेला एमसीसी गरे, अहिले एमसीसी बोल्दैन, झुक्याएर पास गर्न खोजे होला। बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन? शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसीसी के गर्ने? अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसीसी के गर्ने? हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसीसी? चीनसँग कुनै सीमा विवाद छँदै छैन। कसलाई खुसी पार्नका लागि चीनसँग सीमा विवाद भनेर समिति बनाउनु पर्यो? कसलाई खुसी पार्न? चीनसँग सीमा विवाद छैन। यो सरकारलाई म चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले शिलान्यास गरेर अगाडि बढाएको सडकहरूको ठेक्का रद्द गर्ने काम गरेर वर्तमान सरकारले विकास विरोधी आफ्नो चरित्रलाई देखाएको आरोप समेत लगाए। अध्यक्ष ओलीले एमालेसँग एक्लै चुनाव लड्न आउने दलहरूको जमानत जफत हुने दाबी समेत गरे। सत्तारूढ गठबन्धन मोर्चाबन्दी गरेर चुनावमा आउने कुरा आफूले सुनेको उल्लेख गर्दै उनले जमानत जोगाउन पनि आफ्नो पार्टीसँग मिलेर चुनाव लड्न आउन सत्तारूढ गठबन्धन दललाई चुनौती दिए। एउटाको नजिक हुनका लागि अर्कोलाई गाली गर्ने उहाँहरूले भन्नुभएको छ। मलाई पनि राम्रो लागेको छ, उहाँहरूले मोर्चा कसेर एमालेसँग चुनाव लड्छौँ भन्नुभएको छ। राम्रो आइडिया, राम्रो आइडिया। एक्लै चुनावमा आयो भने हरेकको जमानत जफ्त हुन्छ। एमालेसँग चुनाव लड्न एक्लै आउने आँट नगर्नु भनिदिएको छु मैले पनि, खुलस्त भनेको छु। एक्लै चुनावमा लड्न आयो भने जमानत जफ्त हुन्छ, आँट नगर्नु, मिलेर आउनु। जमानतसम्म जोगिन्छ, मिलेर आउनु। तर नेकपा एमाले कुनै बैशाखी टेकिरहनु पर्ने पार्टी होइन। अध्यक्ष ओलीले माधव नेपाल जस्तो लाज शरम पचेको मान्छे आफूले कहीँ पनि नदेखेको टिप्पणी समेत गरे। माधव नेपालले आफ्नो घरको बिरालोको संज्ञा दिँदै उनले अहिले शेरबहादुर देउवाको भान्सामा दुध भात खान म्याउ गरेर पुगेको व्यङ्ग्य समेत गरे। यति साह्रो लाज शरम पचेको मान्छे माधव नेपाल जस्तो मान्छे जिन्दगीमा कहीँ पनि देखाएको छैन। नेपाल मात्रै होइन, दुनियाँका धेरै देशहरूमा म पुगेँ, तर माधव नेपाल जस्तो शरम पचेको मान्छे अस्तिसम्म जुन खाटमा बसिराखेका थिए त्यही खाटमा बन्छराले हानै छन् अहिले पनि। अस्तिसम्म जुन पिर्कामा बसेका थिए त्यो पिर्का भाँचै छन्। जुन मन्दिरमा पूजा गरिराखेका थिए त्यो मन्दिरमा थुकै छन्। अहिले माधव नेपालको पार्टी भन्छन् नि, अहिले त दर्ता गरेका। आजदेखि हो र 5 पार्टीको गठबन्धन भनेर माधव नेपाल कहाँ पार्टी थिए? पार्टी नै थिएन। तर प्रचण्ड शेरबहादुरहरू के भनिराखेका थिए भने 5 पार्टी। कुन 5 पार्टी थिए? एउटा पार्टी माधव नेपाललाई भनेको, माधव नेपाल पार्टी। अध्यक्ष ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन एमालेको विकल्प नरहेको दोहोऱ्याएका छन्। उनले भूमि समस्या समाधान आयोग खारेज गरेर सरकारले गरिब मारा चरित्र देखाएको आरोप पनि लगाए। दोस्रो पटक एमाले छोडेका वामदेव गौतम अब कता जान्छन् भन्ने चासो बढेको छ। एमाले विभाजनमा माधव नेपाललाई साथ दिएका गौतमले एमालेबाट राजीनामा दिएका छन् भने नेकपा एकीकृत समाजवादीमा जान आफ्ना 4 बुँदे माग अघि सारेका छन्। उनलाई नजिकबाट चिन्नेले भने गौतम सधैँ अस्थिर रहने नेता भनेका छन्। अमृत ढकालको रिपोर्ट। महाकाली सन्धिमा राष्ट्रघात भएको भन्दै पहिलो पटक 2054 सालमा एमाले फुटाएर माले बनेका वामदेव गौतमले शुक्रबार फेरि एमाले परित्याग गरेका छन्। पहिलो पटक एमाले फुटाउँदा पार्टीको 40% हिस्सा लिएर माले बनाएका गौतम दोस्रो पटक एमाले छाड्दा एक्लै निस्किएका छन्। 2056 सालमा भएको निर्वाचनमा मालेले 1 सिट पनि जित्न नसकेपछि गौतमले 58 सालमा फेरि एमालेमै फर्किएका थिए।
पटक पटक गुट परिवर्तन र अडान फेरेको भन्दै गौतमको आलोचना हुने गर्दछ। एमाले र माओवादी केन्द्र विभाजनपछि दुवै पार्टीलाई एकै स्थानमा ल्याउने भन्दै उनले राष्ट्रिय अभियान नै सञ्चालन गरे, तर असफल भए। अन्ततः एमाले विभाजन हुँदा माधव नेपाललाई साथ दिन पुगे उनै एकता अभियानका संयोजक गौतमले एमाले छोडेपछि नेकपा एकीकृत समाजवादी प्रवेश गर्ने उद्घोष पनि यसअघि गरिसकेका छन्। तर नेकपा एकीकृत समाजवादी प्रवेश गर्दा उनले पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हुनुपर्ने अडान राख्दै आएका छन्, जबकि नेकपा यसले मार्गदर्शक समाजवाद केन्द्रित बताउँदै आएको छ। 2054 मा एमाले विभाजन गर्न सहयोग गरेका माले महासचिव सीपी मैनालीले भने वामदेव गौतम सधैँ अस्थिर रहेको टिप्पणी गरे। अब लास्टमा वामदेवसँग म कुरा गरौँ, विभाजन भइसकेपछि अलिक सङ्ख्यात्मक रूपले अलिक सानो भएको माधव नेपालले नेतृत्व गरेको एकीकृत समाजवादी समूह छ। त त्यस्तो स्थितिमा माधव नेपाललाई यो राजनीतिमा टिक्नको निम्ति हैन अब त्यो बलियो माओ पार्टीसँग लडेर अगाडि बढ्नको निम्ति उनले नयाँपन दिनै पर्ने हुन्छ। अब केपी ओलीको त थोत्रोपनले पनि जाला, उनको चाहिँ नयाँपन दिनै पर्ने हुन्छ। त्यसकारण मैले अघि भनेका दोषहरू पार्टी सञ्चालनमा रहेको अराजनीतिक प्रवृत्ति, गुटबन्दीको प्रवृत्ति, निषेधवादी प्रवृत्तिलाई उनले चिन्हित गरेर त्यसलाई फाल्न सके भने कुनै पनि नयाँ पार्टी जनतामा भिज्न नयाँपन र ऊर्जा चाहिन्छ। एमाले छोडेर नेकपा एकीकृत समाजवादी बनाएका माधव नेपालले जनतालाई नयाँपन दिन सक्छन् वा सक्दैनन् त्यो भने भविष्यले बताउँछ। तर सीपी मैनालीले भने माधव नेपालले वामदेव गौतमलाई सँगै लिएर हिँडेको खण्डमा नेकपा एकीकृत समाजवादीले जनतालाई नयाँपन दिन नसक्ने दाबी गरे। वामदेवको एउटा यस्तो भनौँ सिद्धान्तहीन अब लाभमुखी सत्तामुखी हैन अस्थिर चिन्तन छ हेर्नुहोस् हैन। त्यसैको कारणले उहाँ अहिले पनि हिसाब किताब उहाँको केपी ओलीसँग उहाँको घनघोर रिस उठेको किन अब यस्तो बर्दियामा उहाँ हार्नुभयो। अब होला केपी ओलीका मान्छेले हराए पनि होलान् हैन। अब त्यो भन्नुहुन्छ, अब त्यो त मैले बुझ्ने कुरा भएन। त्यो भए नि पनि हैन अब त्यस बापत नै केपी ओलीसँग उहाँको घनघोर विरोध हो। किनभने उतापट्टि मलाई यदि माधव नेपालले सबै कुरालाई बुझ्नुहुन्छ भने यद्यपि माधव नेपाल अघि मैले भनेका 500 दोषको उहाँ भागी हो। उहाँका केही व्यक्तिगत गुण पनि छन्, केही अवगुण पनि छन् हैन। अब उहाँ नै कतिपय एमाले कालमा भएका कयौँ गल्तीहरूको प्रथम व्यक्ति नै माधव नेपाल पनि हो। वामदेव गौतमसँगै लामो समय काम गरेका अर्का नेता बलराम बाजकोटा भने वामदेव गौतमले एमाले छोडेको कदमलाई स्वागत गरेका छन्। एमालेमा केपी ओलीले ज्यादती गरेकै कारण यो अवस्था आएको उनले बताए। अब जहाँसम्म उहाँ चाहिँ नेकपा छोडेको अथवा नेकपा एमाले छोडेको दोस्रो पटक भन्नुभयो, उहाँ नेकपा एमालेको एकीकरण उसको लागि मेलमिलापकै लागि चाहिँ क्रियाशील हुनुभएको थियो। त्यहाँ जानुभयो, त्यहाँ गइसकेपछि केपीको अहङ्कार, केपीको दम्ब, केपीको चाहिँ एउटा चाहिँ जुन यो बोनापार्टिजम भन्छ हैन, बोनापार्ट जस्तै चाहिँ म स्टेटैमै हुँ, म पार्टीभन्दा चाहिँ एबभ हुँ भन्ने जुन चाहिँ एउटा चाहिँ सोच विकास भयो र त्यसको विरुद्ध हामी पहिले कन्सियस भयौँ। वामदेवजी अलिक पछाडि चाहिँ कन्सियस हुनुभयो र यो पार्टीमा केपी ओलीले नेतृत्व गरेको पार्टीले क्रान्ति गर्दैन, परिवर्तन ल्याउँदैन, समाजवाद प्रति यो वफादार छैन र मूलतः यसले साम्राज्यवादी नवोदारवादी हर्कै सेवा गर्छ भन्ने ठहर गरेर अहिले चाहिँ त्यहाँबाट राजीनामा दिनुभएको छ। यसलाई हामीले स्वागतयोग्य कदम नै मान्नु पर्दछ। गौतमको भूमिकालाई लिएर एमाले जनमा विभिन्न टिका टिप्पणी सुरु भएको छ। तर अबको गौतमको निर्णय के हुन्छ त्यो हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष भीमरावले राजनैतिक अस्थिरता भएको बेलामा एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको उनले आरोप लगाएका छन्। एक रिपोर्ट। नेकपा एमालेका उपाध्यक्ष भीमरावले जसरी एमसीसी सम्झौतालाई अस्थिर राजनीतिक भएको बेलामा अघि सारियो त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएको बेलामा संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको उनले आरोप लगाए। उनले एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउन पनि नेता कार्यकर्तालाई आह्वान गरेका छन्। नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिँदैछ।
यदि तपाईँहरू देशभक्त नेपाली हो भने म कमरेडहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, नत्र एउटा बिहानीमा हामी अर्काको नियन्त्रणमा गइसक्नेछौँ। जसरी बेलायतीहरूले भारतमा इस्ट इन्डिया कम्पनी खोल्यो, त्यो इस्ट इन्डिया कम्पनीभन्दा खतरनाक छ यो सुन्दै। यदि यो सम्झौता भयो भने नेपालको स्वाधीनतामाथि ठुलो आघात हुन्छ र हामी नेपालीले आजसम्म एउटा स्वतन्त्र नेपाली भएर जुन बाँच्न पाएका छौँ, हामी ठुलो अर्काको नियन्त्रणमा जान सक्ने खतरा उत्पन्न हुन्छ। एमसीसी सम्झौता अपमान भएको र सार्वभौमिक समानताको सिद्धान्त अनुसार नभएको उनले उल्लेख गरे। एमसीसीको कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्ने उनले बताए। एमसीसीको सम्बन्धमा नेपालका रेडियो तथा टेलिभिजनबाट विज्ञापन बजाएर राष्ट्रकै अपमान गरिएको उनले बताए। त्यसको कार्यालय मिलेनियम च्यालेन्ज कम्प्याक्ट के अरे अकाउन्ट भन्ने एउटा कार्यालय छ खोलेको। नेपालको कार्यालय त्यसको सचिव त अर्थ सचिव हुन्छ नि, त्यसको प्रमुख त भन्ने भनाइ गरिएको छ, तर त्यसको कार्यालय कहाँ छ? याकेन्डीमा 5 तारे होटलमा। नेपाल सरकारका कार्यालय नेपाल सरकारका घरमा हुन्छन् कि 5 तारे होटलमा हुन्छ? नेपाली जनताको राजस्व खर्च गरेर त्यो काम गरिँदैछ र रेडियोबाट टेलिभिजनबाट एमसीसीको बारेमा विज्ञापन गरिँदैछ नेपाली जनताको राजस्व खर्च गरेर। कुनै देशले दिने अनुदान सहयोगको बारेमा अर्को देशले झ्याली पिटेर यसरी विज्ञापन गर्छ कहीँ दुनियाँमा? सुन्नु भएको छ? योभन्दा राष्ट्रको अपमान के हुन सक्छ? उपाध्यक्ष रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौताको विरोध गरे जेल चलान गर्ने भनी सूचना गरेको भन्ने आरोप लगाउँदै आफूले एमसीसीलाई राष्ट्रघाती भनेको आधारमा पक्राउ गर्न चुनौती पनि दिए। कि शेरबहादुर देउवाजीले अर्कै तन्त्र ल्याइसक्नुभयो? मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने। उहाँ के सूचना जारी गराउनुहुन्छ भने मिलेनियम च्यालेन्जसँग गरेको सम्झौताबारे कोही बोलेपछि, त्यसको विरोध गरेपछि जेल चलान गरिनेछ। म शेरबहादुर देउवाजीलाई नेपालको एउटा देशभक्त नागरिकको हैसियतले यहीँबाट चुनौतीका साथ भन्छु, मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो, मैले भने मलाई गिरफ्तार गर। उपाध्यक्ष रावलले सरकार गठन भएको 50 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्नु वर्तमान सरकारको अयोग्यता र भागबण्डाको राजनीतिको विकृतिको नमुना भएको उल्लेख गरे। उनले जयसिंह धामी प्रकरणमा परराष्ट्र मन्त्रालय र स्वयं प्रधानमन्त्री पनि बोल्न नसकेको भन्दै आफ्नो राष्ट्रको हक अधिकार र स्वाधीनताको अपमान हुँदा बोल्न नसक्ने मान्छे योग्य नागरिक पनि नहुने टिप्पणी गरे। जब नेपाल सरकारले आफ्नो देशको नागरिकलाई त्यसरी अमानवीय किसिमले, त्यो मानवीय दृष्टिकोणले पनि गलत हो। हेर्नुहोस्, सङ्कटमा परेको मान्छेलाई त्यो कहिलेकाहीँ शरणार्थीहरू तपाईँले सुन्नुभयो होला नि, महासागरबाट आइराखेका हुन्छन्, अफ्रिकाबाट युरोपतिर डुब्न लाग्यो भनेर सम्बन्धित सीमा नजिकै रहेको देशका सुरक्षाकर्मी गएर अर्को डुङ्गामा राखेर बचाएर ल्याउँछ। त्यो मानवीय दृष्टिकोणले त्यो गर्नुपर्छ। तर हामी कहाँ त उल्टो तुन तर्न लागेका मान्छेलाई खोलामा बगाइयो। सरकारले त्यस्तो प्रतिवेदन ल्याउँछ, भारत सरकारलाई एउटा कूटनीतिक रूपमा विरोध समेत जनाउन सक्दैन। फलस्वरूप भारतीय सरकारका प्रवक्ताले हालसालै के भन्यो भने यो हो र त्यहाँ मान्छे बगेको छ र हामीलाई त थाहै छैन, किनभने नेपाल सरकारले बोल्ने आँटै गरेको छैन। कस्तो जिस्क्याएको हेर्नुहोस् त। त्यो गर्न नसकेको हुनाले अहिले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतीय हेलिकप्टर दार्चुलामा उडिरहेको छ। पत्र पत्रिकामा त्यसको भिडियो सहित हामीले हेरिरहेका छौँ। सरकार मौन छ। जुन सरकार आफ्नो राष्ट्रको सार्वभौमिकता क्षेत्रीय खण्डमाथि धावा बोल्दा पनि चुप लाग्छ, त्यस्तो सरकारलाई 1 मिनट पनि कुर्सीमा बस्ने अधिकार हुँदैन। रावलले अहिले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतीय हेलिकप्टर दार्चुलामा उडिरहेको विषयमा सरकार मौन रहेको बताए। राष्ट्रको सार्वभौम सत्ता क्षेत्रीय अखण्डतामाथि भारतले धावा बोल्दा पनि सरकार चुप लागेको भन्दै उनले वर्तमान सरकारलाई 1 मिनट पनि कुर्सीमा बस्ने अधिकार नभएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन आगामी कार्तिक 27 देखि 30 गतेसम्म काठमाडौँमा हुने भएको छ।
राप्रपाको नयाँ नीति र नेतृत्व छनौटका लागि हुन लागेको महाधिवेशनका लागि भदौ मस्वान्तभित्र सबै जिल्लाको अधिवेशन सम्पन्न गरिसक्ने बताइएको छ। पार्टीले पहिलो पटक सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधि छनौट गर्ने विधानमा व्यवस्था गरेको छ। अहिलेसम्म नगर, जिल्ला र क्षेत्रबाट प्रतिनिधि छनौट हुने व्यवस्था भएकामा यसपटक त्यसको विकल्पमा नयाँ नियम लागू गरिएको छ। काठमाडौँ जिल्लाको नयाँ कार्यसमितिका लागि अधिवेशन आजदेखि सुरु भएको छ। 2 दिनसम्म सञ्चालन हुने उक्त अधिवेशनमा उम्मेद्वारको मनोनयन दर्ता गर्ने र आइतबार निर्वाचनबाट कार्यसमिति छनौट गरिनेछ। अहिलेसम्म 22 जिल्लामा अधिवेशन सम्पन्न गरिएको छ। अधिवेशन भएका जिल्लाबाट स्थानीय तहको निर्वाचनपछि महाधिवेशन गर्न सुझाव आएका छन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि 1 सातादेखि नेपालमा कोरोना संक्रमण दर स्थिर, थप 1024 जनामा संक्रमण, आज 9 संक्रमितको मृत्यु। निषेधाज्ञा खुकुलो भएसँगै बढ्यो चहल पहल, व्यवसायी खुसी, संक्रमणको जोखिम कायमै भएकाले सतर्कता अपनाउन आग्रह। र भोलिदेखि फेरि मनसुन सक्रिय हुने, बंगालको खाडीबाट जलवाष्पयुक्त वायु आइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिड संक्रमण दर 1 सातादेखि स्थिर देखिएको छ। परीक्षण बढाएको दिन बढी र घटाएको दिन कम संख्यामा संक्रमित थपिरहेका छन्। पछिल्लो 24 घण्टामा थप 1024 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 2195 जना संक्रमित निको भएका छन् भने 9 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा कोभिडको दोस्रो लहर भारतमा भन्दा 1 महिनापछि वैशाखमा सुरु भएको थियो। भारतमा निकै भयावह स्थिति बनेको डेल्टा भेरिएन्टका कारण नेपालमा कोभिडका बिरामीले अस्पतालमा शय्या नै नपाउने अवस्था आयो। वैशाख अन्तिममा संक्रमण दर 50% नाघेको तथा जेठ पहिलो साता एकै दिन 250 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। अहिले त्यो अवस्था त छैन, तर जोखिम कायमै छ। 5% भन्दा बढीको संक्रमण दरलाई जोखिमपूर्ण मानिन्छ, तर हामी कहाँ एक साता यता संक्रमण दर स्थिर छ। 17.5% बाट घट्न सकेको छैन भने 21% बाट बढेको पनि छैन। नेपालमा पछिल्लो 24 घण्टामा 1024 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 6753 जनाको PCR परीक्षणमा 1024 जनामा कोरोना पुष्टि भएको हो। त्यसैगरी 3122 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 244 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको परीक्षण मध्ये 13.24% मा संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,53,232 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2195 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,25,651 पुगेको छ। थप 9 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,818 जना पुगेको छ। अहिले नेपालमा 31,826 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 554 जनाको आइसियु र 172 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँमा 289, कास्कीमा 143, झापामा 79, सुनसरीमा 65, ललितपुरमा 53, मोरङमा 45, भक्तपुर र रूपन्देहीमा 44, बाँकीमा 30, चितवनमा 26, मकवानपुरमा 25, कैलालीमा 23 जना र नवलपारी पूर्वमा 11 जना संक्रमित भेटिएका छन्। संक्रमण दर जोखिमको तहभन्दा 4 गुणा बढी रहँदा स्वास्थ्य सावधानीमा लापरवाही बढेको छ। बजार, अस्पताल, सरकारी कार्यालय जतासुकै भिडभाड देखिन्छ। स्थानीय प्रशासनले भौतिक उपस्थितिमा गोष्ठी गर्न छुट दिएको छ भने सामाजिक दूरीमा व्यवस्था गरी राजनीतिक गतिविधि बढेका छन्।
यी कारण पनि चिकित्सकले वैशाख अन्तिम र जेठ पहिलो साता जस्तै बिरामीले अस्पतालमा शय्या नै पाउन नसक्ने भयावह अवस्थाको आकलन गरेका हुन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। पशुपतिनाथ मन्दिर तीज अगावै खोल्न माग गर्दै विश्व हिन्दू परिषद नेपालले दबावमूलक कार्यक्रम गरेको छ। परिषदले पशुपति मन्दिर अगाडि दबावमूलक कार्यक्रम गरेको हो। सबै क्षेत्र सञ्चालनमा आएकाले स्वास्थ्य मापदण्ड अपनाई मन्दिर खुलाउन उनीहरूले माग गरेका छन्। हिन्दू धर्मावलम्बीको महान चाड तीज अगावै मन्दिर खुल्ला गर्न परिषदले पशुपति विकास कोषलाई खबरदारी गरेको छ। प्रधानमन्त्रीज्यूको सेड्युल अलि व्यस्त भएको कारणले गर्दा भोलि भेट्ने हाम्रो योजना छ। भोलि भेटेर हामी माननीय प्रधानमन्त्री माननीय गृहमन्त्रीज्यूलाई पनि यो विषय लगायत पशुपति क्षेत्र अन्तर्गत विभिन्न जुन प्रहारहरू छ, जुन समस्याहरू छ, ती यावत समस्याहरू कसरी समाधान हुन्छ, अब यदि सरकारले यदि पशुपतिमाथि यदि आक्रमण गर्ने यदि प्रयास गर्यो भने त्यसको नराम्रो प्रभाव पर्छ भनेर हामी भोलिको दिनमा हामी माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूलाई हामी भेट्न गइरहेछौँ र आजको कार्यक्रम विशेष रूपले यो हिन्दू आमाहरूको हिन्दू चेलीबेटीहरूको एउटा महान पर्व तीजको जुन एउटा पूर्व सन्ध्यामा छौँ हामी, त्यो तीजमा हाम्रो हिन्दू चेलीबेटी हिन्दू आमाहरूले आफ्नो आराध्य देवको दर्शन गर्न पाउनुपर्छ भनेर हामी एउटा दबावमूलक कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। बाँकी भेट्ने कुराहरू हाम्रो निरन्तर भइ नै राखेछ। आजको कार्यक्रमको हाम्रो मुख्य उद्देश्य त्यही हो। विश्व हिन्दू परिषदले पशुपतिनाथ मन्दिर खुलाउन हिजो मात्र पशुपति क्षेत्र विकास कोषलाई ज्ञापन पत्र बुझाएकोमा भोलि प्रधानमन्त्री शेरबहादुर देउवा तथा गृहमन्त्री बालकृष्ण खाँडलाई ज्ञापन पत्र बुझाउने जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानको पन्जसिर प्रान्तमा कब्जा गरेको तालिबानको दाबी। नेशनल रेसिस्टेन्स फ्रन्ट अफ अफगानिस्तानले गर्यो खण्डन। र टोकियो पाराओलम्पिकमा नेपालबाट सहभागी खेलाडी पलेसा जापानमा सम्मानित। एनआरएन जापानद्वारा 2,50,000 नगद सहित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। हेटौडा स्थित बहुराष्ट्रिय कम्पनी युनिलिभरको चिया प्रशोधन केन्द्रमा स्थानीय प्रशासनले सिल गरी थप कारबाही प्रक्रिया सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुर, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडा तथा विभिन्न उपभोक्तावादी संघ संस्थाको संयुक्त अनुगमन टोलीले गरेको अनुगमनका क्रममा उक्त कम्पनीमा म्याद गुज्रिएको चिया फेला पारेपछि स्थानीय प्रशासनले शुक्रबार युनिलिभरको चिया प्लान्ट सिल गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका अनुसार उक्त कम्पनीमा म्याद गुज्रेका तथा विवरण स्पष्ट नभएका करिब 30 किलोग्रामका 920 बोरा चिया फेला परेको थियो। फेला परेको चियाको नमुना संकलन गरी परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा पठाइएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मन्त्रालय भागबण्डमा सत्ता गठबन्धनको सहमति जुटेन। आजको छलफल पनि निष्कर्षविहीन। भदौ 23मा संसद अधिवेशन आह्वान गर्न सिफारिस। कांग्रेसमा क्रियाशील सदस्यता विवाद नमिल्दा 21 जिल्लाको वडा अधिवेशन अन्यलमा। विवाद हल गर्न सभापति देउवा बाधक बनेको आरोप। वर्तमान सरकार विकास विरोधी भएको एमाले अध्यक्ष ओलीको आरोप। एमसीसी सम्झौताबारे सरकारको धारणा सार्वजनिक गर्न माग। निषेधाज्ञा खुकुलो भएसँगै बढ्यो चहल पहल। व्यवसायी खुसी। संक्रमणको जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह। र अफगानिस्तानको पन्जसिर प्रान्त कब्जा गरेको तालिबानको दाबी। नेशनल रेसिस्टेन्स फ्रन्ट अफ अफगानिस्तानले गर्यो खण्डन। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।